नमस्ते, मेरो नाम भूपेन्द्र कराल। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली राजनीतिमा गगन कुमार थापाले निकै ठुलो सङ्घर्ष गरिरहेका छन्। सङ्घर्ष उनले आफ्नै पार्टीभित्र निकै ठुलो सङ्घर्ष गरिरहेका छन्। तसर्थ शेरबहादुर देउवाले उनीलाई कुनै पनि किसिमले बाल मतलब दिँदैनन्, तैपनि उनी बोल्न भने छोड्दैनन्। उनी त्यही जोसमा हिजो अस्ति मात्र एउटा कार्यक्रममा उनीले अब कुनै पनि विश्वविद्यालयमा भातृ सङ्गठनको त्यो राई दाई चल्न नदिने भनेर भने। एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। होइन भने यो पापले, अपराधले हामीलाई यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। र यसका निम्ति पनि भावनाले मात्र हुँदैन, यसका निम्ति पनि कानुन चाहिन्छ। जसरी सङ्घीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ, विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी, कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। अर्को विश्वविद्यालयसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको छ, अघि मैले विद्यालय शिक्षाको कुरा गरेको जस्तै, हाम्रो एजुकेसन सिस्टम अन्डर फाइनान्स छ। हामी जति स्रोत यसमा दिइरहेका छौँ यो स्रोतले पुग्दैन। यसका निम्ति पनि सरकारको विशेष ध्यान जानुपर्नेछ, जाओस् भन्ने शुभ माग पनि राख्दै, ध्यानाकर्षण पनि गराउँदै। र यो अभियानमा मेरो आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, र त्योभन्दा पनि ठुलो कुरा आम नागरिकको तर्फबाट, राम्रो काममा यो त्यो भन्ने हुँदो रहेनछ भन्ने कुरा भ्रष्टाचार विरोधी अभियानमा देखिएको छ। र त्यही उनले बोलेको त्यो शब्दलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज उनीप्रति स्ट्याटस लेख्न पाए। उनीले भनेका छन् कि माननीय गगन कुमार थापाज्यू, तपाईँले बोलेको त्यो अन्तर्वार्तामा बोलेका शब्दहरू पक्कै पनि तपाईँले हेक्का राख्नुपर्नेछ। हामी महानगरभित्रका कुनै पनि विश्वविद्यालयमा राजनीतिक गतिविधि हुन दिने छैनौँ। तपाईँले बोलेको त्यो वचनलाई तपाईँले पुरा गर्नुहोला भनेर यो स्ट्याटस पनि लेखेका छन्। तसर्थ गगन कुमार थापा उनी बोल्नमा निकै सिपालु छन्। सायद उनले काङ्ग्रेसभित्र आफू बोलेरै महामन्त्री बनेका पनि होला। कतिपय आम सर्वसाधारणले त भन्न पनि थालिसके कि गगन कुमार थापाको त्यो काङ्ग्रेसमा उनी पार्टीभित्रै खाँडोको रूपमा काम गरिरहेका छन्। उनीले भनेको त्यो पार्टीमा केही पनि चल्दैन, तैपनि उनी बोल्न चाहिँ छोड्दैनन् भनेर आम केही बुद्धिजीवीहरूको टिका टिप्पणी पनि छ। तर काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ उनीले बोलेको त्यो निकै महत्त्वपूर्ण विषय मानेर स्ट्याटस लेखेका छन् कि उनलाई स्ट्याटस मार्फत पनि सम्झाएका छन्। माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाउँदैनन् भन्नुभयो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै। भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ सङ्गठन नभएको घोषणा गर्दछौँ भनेर बालेन शाहले स्ट्याटस ठोकिसकेका छन्। बालेन शाह पछिल्लो समय निकै चर्चामा छन्। उनीले ग्रेटर नेपालका नक्सादेखि आदि पुरुष चलचित्र बन्ददेखि अदालतको आदेश म मान्दिनँ भन्नेसम्मका टिका टिप्पणीमा उनी निकै कडा भएर प्रस्तुत भएका छन् भने केही युवा जमातले भने उनीलाई निकै प्रशंसा गर्दै आएको छ। तसर्थ यो काम पनि बालेन शाहले निकै महत्त्वपूर्ण ठानेका छन्। मलाई लाग्छ नेपाली काङ्ग्रेसका गगन कुमार थापाले आफ्नो नैतिकताको, आफ्नो बोलीको टुङ्गो यस स्ट्याटस मार्फत उनीले लाउँछन् या लाउँदैनन् त्यो भनी हेर्न बाँकी छ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते। एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। गगनजीले भन्नुभयो, अरू साथीहरूले नि भन्नुभयो, म सबैलाई धन्यवाद भन्न चाहन्छु। सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको, यहाँ सामान्य सुधारद्वारा समस्याको हल हुने देखिँदैन। बढ्ने अगाडि नबढिकन चाहिँ भरोसा र विश्वास राजनीतिक दल र नेताहरूप्रति
जसको लामो इतिहास छ तिनीहरूप्रति जगाउने कुरा सम्भव छैन। र मैले प्रधानमन्त्री बन्ने कुरालाई, प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ, फोटै झुन्ने त मेरो झुन्डिएकै छन् सिंहदरबारमा बालुवाटारमा, तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि। त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व, मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ, म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक।